नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संघीय अधिकारी। आज कार्यक्रम विकासका लागि बहसमा हामी दैलेख जिल्लामा अवस्थित डुङ्गेश्वर गाउँपालिकाको समग्र विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही डुङ्गेश्वर गाउँपालिका दैलेखका अध्यक्ष नगेन्द्र बहादुर मल्ल। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद। विशेष गरी डुङ्गेश्वर गाउँपालिकाको विकासको हामी कुरा गर्दैछौँ। अहिले वर्तमान अवस्थामा यो डुङ्गेश्वर गाउँपालिका क्षेत्रभित्रको विकासको पहुँच कस्तो छ, खास गरी भौतिक पूर्वाधार अनि सामाजिक विकासको पाटोमा हेर्ने हो भने कुन स्थितिमा छ यो गाउँ क्षेत्र? र विगत 20 वर्षदेखि चुनाव भएन, देशमा राजनीति स्थिरता भएन, र विगत 1.5 वर्ष अगाडि चुनाव भयो, तत्पश्चात त्योभन्दा पूर्व शान्ति स्थिरता नभएका कारणले हामी आउँदाखेरि हाम्रो गाउँ विकास टोलमा त्यति विकास भएको थिएन, र भौतिक पूर्वाधारहरू त्यति राम्रो रूपमा सञ्चालन भएका थिएनन्। हामी निर्वाचित भएर आइसकेपछि हामीले सबै वडा कार्यालयहरूमा कार्य सम्पादन गर्नका लागि वडा कार्यालय स्थापना गर्यौँ, र गाउँ टोलमा आवश्यकताको आधारमा शिक्षा स्वास्थ्य पूर्वाधारका लागि हामीले योजना छनौट गरेर कार्यक्रम सञ्चालन गर्यौँ, र आशा छ क्रमिक रूपमा विकास निर्माणका कामहरू भइराखेका छन्, र हामीले दिनुपर्ने जुन विकास निर्माणका कामहरू हुन् त्यो चरणबद्ध रूपमा प्राथमिकताको क्रममा हामीले अगाडि बढाएका छौँ, र आशा छ हाम्रो जुन समयावधिभित्र केही रूपमा हामीले कामहरू जनताको मनोभावनालाई लिएर कामहरू सम्पन्न गर्ने हामीले उद्देश्य का साथ हामी गाउँपालिका परिवार लागेका छौँ। जस्तो अब अलिकति विकासको कुरा गर्दा डुङ्गेश्वर गाउँपालिका क्षेत्रलाई समग्र अथवा सन्तुलित रूपमा विकास गर्ने जुन तपाईँको योजना छ, खास गरी 5 वर्षे कार्यकालको तपाईँको पक्कै पनि योजना अथवा एउटा सोच छ, कस्तो छ 5 वर्षभित्रमा डुङ्गेश्वरलाई कस्तो बनाउने, विकासका के कस्ता पूर्वाधारहरू निर्माण गर्ने तपाईँका योजनाहरू भनिदिनुहोस् न। र विशेष गरी डुङ्गेश्वर गाउँपालिका जिल्लाकै तेस्रो सानो गाउँपालिका हो, र यो गाउँपालिकामा 3 वटा साबिकका 4 वटा गाविसहरू मिलेर बनेर 6 वटा छन्, र 6 वटाको एउटा विशेष पहिचानका रूपमा हामीले अब क्रमबद्ध ढङ्गबाट त्यसलाई विकास गर्ने आशा लिएका छौँ। जस्तै वडा नम्बर 1 हामीले औद्योगिक केन्द्रका रूपमा स्थापना गर्ने, वडा नम्बर 2 कृषि पर्यटनको रूपमा विकास गर्ने, वडा नम्बर 3 कृषि केन्द्रका रूपमा विकास गर्ने, वडा नम्बर 4 शैक्षिक केन्द्रका रूपमा विकास गर्ने, र वडा नम्बर 5 सेवा केन्द्रका रूपमा विकास गर्ने, जहाँ अहिले गाउँपालिका भवन छ, केन्द्रबिन्दु छ, र वडा नम्बर 6 वाणिज्य तथा व्यापारका रूपमा स्थापना गर्ने भनेर हामीले क्राइटेरिया बनाएका छौँ। भनेपछि फरक फरक विशेषतायुक्त बनाउनका लागि हामीले योजना बनाएका छौँ, र त्यही मापदण्ड अनुसार त्यही योजना अनुसार हाम्रो 5 वर्षे कार्यकाल अगाडि बढ्छ। अध्यक्षज्यू, जस्तो अब एकदमै राम्रो योजना यहाँले भन्नुभयो होइन, फरक फरक वडामा कतै शैक्षिक हबको रूपमा विकास गर्ने, कतै व्यावसायिक कृषिको रूपमा अगाडि बढाउने, यस्ता किसिमका 6 वटालाई भनौँ न फरक फरक विशेषताले भरिपूर्ण बनाउने योजना अनुसार अगाडि बढिरहँदा झन्डै 1.5 वर्षको अवधि सकिसकेको छ होइन, सुरुवात चाहिँ कस्तो भइरहेछ, त्यो योजनाको कार्यान्वयनको पाटो चाहिँ कस्तो भएको छ भनिदिनुहोस् न। र बिस्तारै क्रमिक रूपमा जस्तै वडा नम्बर 1 अब हामीले जुन एउटा औद्योगिक ग्रामको रूपमा स्थापना गर्ने भनेर हामीले अगाडि सारेका छौँ, र केन्द्रबाट पनि त्यसलाई त्यो ठाउँ हेर्नका लागि अनुगमन गर्नका लागि केन्द्रबाट पनि एकजना टोली गयो, र त्यसलाई हामीले छनौट गरेका छौँ, र वडा नम्बर 4 हामीले
अब सेवा केन्द्रका रूपमा स्थापना शैक्षिक केन्द्रका रूपमा स्थापना गर्ने भनेर अगाडि लागेका छौँ र जसमा अहिले कृषि बाली विज्ञान तिन वर्ष आइएसएजीलाई हामीले सिटिभिटीबाट सम्बन्धन प्राप्त गरेर सञ्चालन गरेका छौँ जहाँ एउटा कोर्देउल जनआदर्श क्याम्पस छ र एउटा कृषि कलेजको रूपमा स्थापना भएको छ भने अब छवटा वडामा जनताले आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह गर्नका लागि भनेर हामीले वडा कार्यालय बनाउने योजना बनाएका छौँ र जसमध्ये तिनवटा वडा कार्यालय सम्पन्न भइसकेका छन् र यो वर्ष वडा नम्बर छमा वडा कार्यालय बन्दैछ र आगामी अब बाँकी दिनहरूमा दुईवटा वडा कार्यालय वडा नम्बर एक र दुईमा बनाउने हाम्रो योजना छ भने गाउँपालिकाको भवनलाई पनि हामीले सेन्टरमा सर्वसम्मत रूपमा सेन्टर छनौट गरेर एउटा पूर्वाधार जो नेपाल सरकारको मापदण्ड छ त्यो मापदण्डलाई पुग्ने गरिकन हामीले करिब 10 रोपनी जग्गाको एउटा फिल्ड बनाएका छौँ जसको नजिकै एउटा हेलिप्याड पनि बनाएका छौँ र आशा छ नेपाल सरकारले गाउँपालिका भवनको बजेट निर्धारण गर्यो भने हामी आगामी दिनमा त्यो गाउँपालिका भवन पनि बनाउँछौँ र अब छवटै वडा कार्यालयसम्म पुग्नका लागि सडकको विकास भइसकेको छ यातायातको साधन सुचारु छ र आगामी दिनमा स्तर उन्नति गरेर बारेकार हामीले छवटै वडामा सडक सञ्जाल बन्न सक्छ र छवटै वडामा हामीले अब बत्ती विस्तार पनि पुगिसकेको छ विद्युतीकरण चाहिँ प्रत्येक वडामा छ त्यसो भए मतलब एक नम्बर वडालाई हामीले कम्प्लिट गर्यौँ र आगामी वर्ष हामीले वडा नम्बर छ र चारलाई कम्प्लिट गर्ने योजना छ अहिले चाहिँ छ र चार नम्बर वडामा विद्युतीकरण छैन त्यसो भए विद्युतीकरण छ र पुरा हुन्छ पूर्ण रूपमा चाहिँ छैन हुन्छ पूर्ण रूपमा अर्को वर्ष होला योजना राखेका छौँ र वडा नम्बर दुई र वडा नम्बर तिनलाई आगामी हाम्रो कार्यकालमा करिब हामी 90% अल ओभर गाउँपालिकाभरि हामीले बत्ती बाल्ने योजना बनाएका छौँ र त्यस कार्यमा हामी लागिराखेका छौँ भनेपछि सडक र विद्युतीकरणको पहुँच अथवा चाहिँ एकदम सहज ढङ्गबाट अर्को वर्ष चाहिँ त्यसले पूर्ण रूप लिन्छ अर्को वर्ष सडकमा त यो वर्ष नै सबै वडाहरूमा सडक सञ्जाल छ र सबै वडा कार्यालयमा जनताले कार्य सम्पादन आफ्नो मोटर बाटोबाट गर्न सक्छन् र बत्ती अलि दूर दराजको बस्तीहरूमा पुग्न सकेका छैन र हाम्रो कार्यकालमा 5 वर्षमा हामी 90% बत्ती बाल्न सक्छौँ अध्यक्षज्यू अब अलिकति स्वास्थ्यको कुरा गर्न मन लाग्यो होइन स्वास्थ्यको पहुँचको दृष्टिकोणले हेर्ने हो भने त्यहाँभित्र के कस्ता अस्पताल अथवा स्वास्थ्य संस्थाहरू छन् अनि भएका ती स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्दै जाने त्यहाँ औषधि अनि दक्ष चिकित्सकहरू राख्ने पाटोमा चाहिँ गाउँपालिकाको प्राथमिकता के छ र हाम्रो 6 वडामध्ये 4 वडामा स्वास्थ्य चौकी स्थापना भएको छ र 2 बाँकी 6 नम्बर र 4 नम्बरमा हामीले गाउँपालिकाको तर्फबाट स्वास्थ्य चौकी स्थापना गर्ने योजना छ र गर्ने प्रयास भइराखेको छ र 12 महिना औषधिको अभाव नहोस् भनेर हामीले नेपाल सरकारको सशस्त्र अनुदान बाहेक गाउँपालिकाबाट पनि थप औषधिका लागि हामीले योजनाको लागि हामीले बजेट विनियोजित गरेका छौँ र त्यो गाउँपालिकाभित्र कोही यस्तो इमर्जेन्सी केस पर्यो बिमारीहरू भए र तिनीहरूलाई बाहिर लिनु पर्यो र त्यही एक ठाउँबाट अर्को ठाउँमा लिनु पर्यो भने त्यसका लागि पनि हामीले गाउँपालिका तर्फबाट यो वर्ष एउटा एम्बुलेन्सको व्यवस्था गरेका छौँ र एम्बुलेन्स सञ्चालनमा छ अब शिक्षाको कुरा गरौँ डुङ्गेश्वर गाउँ क्षेत्रभित्र रहेका खास गरी सामुदायिक विद्यालयहरूको अहिले वर्तमान शैक्षिक अवस्था के छ अनि त्यहाँभित्रको शैक्षिक गुणस्तर सुधार गर्ने अनि विद्यालयको भौतिक पूर्वाधारमा सुधार गर्ने पाटोमा यो वर्ष कस्तो योजनाहरू छनौट भएको छ खास गरी अध्यक्षज्यूको प्राथमिकतामा जुन यो शिक्षाको विकासको कुराहरू छ त्यो कतिको चाहिँ महत्त्वपूर्ण रूपमा तपाईँले चाहिँ हेरिरहनु भएको छ मैले शिक्षालाई विशेष गरिकन
म पहिले शिक्षा क्षेत्रबाट आएको हुनाले चेतना भएपछि सबै विकास हुन्छ सबभन्दा पहिले चेतनाको विकास शिक्षाको विकास र मेरो गाउँपालिका भित्र 31 वटा विद्यालयहरू छन् जसमध्ये अब सबै वडामा करिब 4 वडामा उच्च माध्यमिक अहिले कक्षा 12 सम्म सञ्चालन छ र 2 वडामा 3 नम्बर र 6 नम्बरमा कक्षा 10 सञ्चालन छ 6 वडामा माध्यमिक विद्यालय सञ्चालन छ र त्यो माध्यमिक विद्यालयलाई मैले 3 आफ्नो कार्यकाल भित्र राम्रो कार्यकाल भित्र 3 विद्यालयलाई प्राविधिकरण बनाउने हाम्रो योजना छ जसमध्ये अहिले हामीले वडा नम्बर 4 मा अवस्थित सीतामाविलाई कृषिको रूपमा परिणत गर्यौं र आगामी वर्ष हामीले जनकल्याण मावि वडा नम्बर 2 मा रहेको विद्यालयलाई कक्षा 9 देखि 12 सम्म कम्प्युटर शिक्षा पढाउने का लागि हामीले योजना बनाएका छौं र त्यसपछि हामीले उडान नम्बर 1 मा रहेको त्रिवेणी संगम माध्यमिक विद्यालय छ जसलाई हामीले ओभरसेयर अथवा सिभिल इन्जिनियरिङ बनाएर त्यही उडा भित्र भए गरेका विकास निर्माणमा ती विद्यार्थीहरूलाई सहभागी बनाउने र कृषि उत्पादनमा र निर्माणमा हामीले योजना बनाउने र व्यवसायीकरण गर्ने र बाँकी रहेको जुन अब प्राथमिक विद्यालय छ 1-5 सञ्चालन आधारभूत जुन 1-8 छ र ती विद्यालयहरूलाई पनि हामीले सबै बस्ती टोलमा भ्रमण गरेर भिजिट गरेर त्यो विद्यालयको आवश्यकतालाई हामीले महसुस गरेर अनि न्यूनतम दरबन्दी हामीले सिर्जना गरेका छौँ र जसले आगामी दिनमा शैक्षिक जगतमा प्रभाव पार्न सक्छ र हामीले डुङ्गेश्वर गाउँपालिकाको हाम्रो एउटा विशेषता सबै विद्यार्थीहरूको एउटा ड्रेस छ र पहिचान यो डुङ्गेश्वर गाउँपालिकाको विद्यार्थी हो भन्ने पहिचान एउटा पहिचान सबै विद्यालयमा एउटा ड्रेस छ र विशेष गरिकन बालबालिकाहरू र 1 देखि कक्षा 3 सम्म र बाल शिक्षामा पढ्ने बालबालिकाहरूलाई यस्तै कार्पेटमा राखेर हामीले शैक्षिक सामग्रीका साथ पढाउने एउटा जमर्को गरेका छौँ र गत वर्ष हामीले कक्षा 1 र बाल शिक्षालाई सुधार गर्यौँ र यो वर्ष हामीले कक्षा 2 र 3 गर्दै योजना छ र बजेट पनि विनियोजित छ र सायद अनि त्यो शैक्षिक सामग्रीले र ती बाल शिक्षा पढाउने जुन का शिक्षिकाहरू हुनुहुन्छ सायद आगामी यो वर्षको अन्ततिर हामीले उहाँहरूलाई अब केही तालिमको व्यवस्था गर्ने पनि योजना बनाएका छौँ र यदि हामीले हाम्रो योजना अनुसार हामीले प्रभाव पार्न सक्यौँ भने शैक्षिक क्षेत्रमा पनि डुङ्गेश्वर गाउँपालिकाले जिल्लाकै रूपमा नमुना दिन सक्छ। अहिले पनि जस्तो रिजल्टको कुरा हेर्ने हो भने कतिको चित्त बुझ्दो छ त? अब रिजल्टलाई हेर्ने हो भने विगतका तुलना गर्ने हो जिल्लाको रूपमा प्रथम दोस्रो आउने गरेको छ र अब पनि रिजल्टको रूपमा राम्रै आउँछ त्यति नराम्रो छैन। ठीक छ, त्यसमाथि पनि अझ गाउँपालिकाले बजेट विनियोजन गरेर शिक्षाको लागि प्राथमिकता त दिएको छ। अब अलिकति कृषिको कुरा गरौँ होइन, दैलेख जिल्लाको यो डुङ्गेश्वर गाउँपालिका कृषिमा कतिको सम्भावना भएको गाउँ क्षेत्र हो? कृषिमा सम्भावना भएको क्षेत्र हो र विशेष गरिकन हामीले गत वर्ष एउटा क्याटेगोराइज गरेका छौँ, वर्गीकृत गरेका छौँ र विशेष गरिकन हामीले डुङ्गेश्वर गाउँपालिकाका कृषकहरूलाई फलफुल खेती पहिलो प्राथमिकता, दोस्रो पशुपालन र तेस्रो त्यहाँ उत्पादन हुने रैथाने बालीलाई उत्पादन गर्नुपर्छ भनेर हामीले 3 क्षेत्रमा विभाजन गरेका छौँ र यो क्षेत्रलाई हामीले प्राथमिकता दियौँ भने पक्कै पनि समग्रमा अब एउटा रोजगारमूलक पनि हुने र आगामी दिनमा किसानहरूको जीवन स्तरमा पनि बढ्ने भएको हुनाले हामीले फलफुल र पशुपालन र रैथाने जातलाई प्राथमिकता दियौँ भने समग्र डुङ्गेश्वर गाउँपालिकाको एउटा पहिचान पनि हुनसक्छ। अहिले चाहिँ त्यहाँका गाउँवासीहरूमा चाहिँ व्यावसायिक कृषिप्रतिको आकर्षण कतिको बढ्दो देखिन्छ? खास गरी युवावर्गको कुरा गर्ने हो भने स्थानीय स्तरमा चाहिँ कृषि कार्य चाहे तपाईँले भन्नुभयो जस्तो फलफुल खेती अथवा पशुपालनमा चाहिँ आकर्षण कतिको पाउनु भएको छ? पशुपालनमा आकर्षण बढेको छ
र जस्तै अहिले कृषि फर्महरू पनि गाउँपालिकाबाट दर्ता गर्ने र सुविधा लिने क्रम पनि बढेको छ र समग्रमा हामीले डुङेश्वर गाउँपालिकामा कले उत्कृष्ट कृषक हुन्छ त्यसको पहिचान गरेर पनि हामीले केही आर्थिक अनुदान गर्यौँ र उहाँहरूलाई प्रमोट गर्ने हामीले केही योजनाहरू पनि बनायौँ जसमध्ये बैरगढका बाख्राहरू पालेका दुई तिन तिनवटा फर्महरू हामीसँग छन् सायद जिल्लाबाटै आन्तरिक भिजिट गर्न त्यो फर्महरूमा उहाँहरू आउनुहुन्छ र उडान नम्बर एकमा अहिले एउटा हामीसँग दुग्ध डेरी छ र दुग्ध डेरीलाई दुध बढी उत्पादन गर्नका लागि उडान नम्बर एकमा पनि अब यो पर्भु ब्याङ्कबाट र केही वित्तीय संस्थाहरूबाट आर्थिक सहयोग लिएर ऋण लिएर अनि भैँसी पाल्नु भएको छ र त्यो भैँसीले दुध डेरीमा दिने र हाम्रो आशा छ डुङ्गेश्वरका अरू वडाहरूबाट पनि त्यो डेरीलाई सङ्कलन केन्द्रका रूपमा स्थापित गरेर जिल्लाकै एउटा नमुना डेरी बनाउने हाम्रो योजना छ सायद यो जिल्लाकै एउटा मात्रै डेरी हो भनेपछि त्यहाँका युवाहरू स्थानीय स्तरमा आफै स्वरोजगार हुने अवसर सृजना हुँदैछ कृषि कार्यबाट पक्कै पनि अब हामीलाई एउटा नीतिले पनि भर पार्छ र हाम्रो विदेशमा गएका युवाहरू अहिले फर्किसकेपछि केही गर्नुपर्छ कुखुरा पाल्नुपर्छ बाख्रा पाल्नुपर्छ भैँसी पाल्नुपर्छ केही व्यवसाय गर्नुपर्छ यहीँ भन्ने एउटा चेतना त्यो पनि भएको छ अर्को कुरा म के भन्छु भन्दाखेरि युवाहरूलाई एउटा नीति र अवसर हामीले त्यसको केही प्रत्याभूति गर्न सक्यो भने पक्कै युवाहरू कृषि आफ्नो क्षेत्रमा फर्किन सक्छन् र उहाँहरूले उत्पादन गरेको वस्तुलाई हामीले प्रत्याभूति दिनुपर्छ कृषिकै कुरा गर्ने हो भने खास गरी पशुपालनमा के छ बढी सम्भावना त्यहाँ बाख्रा पालन छ कि अथवा गाई भैँसी अथवा सुँगुर बुङ्गुर विविध छ नि हाम्रो र सम्भावना प्रशस्त सम्भावना रहेको त बाख्रा पालन हो पहिले परम्परागत ढङ्गबाट बाख्रा पाल्दै आइरहेका थिए जीविकोपार्जन गर्नका लागि तर त्यसलाई अलिकति परिमार्जित गरेर आधुनिकीकरण गर्न सक्यौँ भने अब उन्नत जातका बोकाहरू दिन सक्यौँ भने पक्कै पनि बाख्राबाट ठुलो सम्भावना छ त्यसपछि भैँसीबाट पनि ठुलो सम्भावना छ त्यसका लागि हामीले अब कृत्रिम गर्भधान पनि सुरु गरेका छौँ गाउँपालिकाको तर्फबाट अनि त्यतातिर हामीले विशेष कुखुरा पालन पनि लाग्नु भएको छ धेरै कृषकहरू होइन उहाँहरूलाई पनि हामीले केही गाउँपालिका तर्फबाट प्रमोट गर्न सक्यौँ भने अथवा तालिम दिन सक्यौँ भने केही अनुदानको व्यवस्था गर्न सक्यौँ भने पक्कै पनि त्यतातिर पनि युवाहरू उन्मुख हुन सक्छन् अन्त सियो अलिकति अब यो हामीले भौतिक पूर्वाधार विकासको कुरा गऱ्यौँ होइन सडकमा शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न पूर्वाधारहरू बनाउने कुरा भयो सडक बाटोको कुरा भयो यो भौतिक पूर्वाधारको विकास सँगसँगै सामाजिक विकासको पाटो महिला बालबालिका अनि अलिकति पिछडिएका वर्गहरू होलान् गरिब विपन्न परिवारहरू होलान् उनीहरूको आर्थिक स्तर सुधार्न अथवा सामाजिक विकासको पाटोमा डुङ्गेश्वर गाउँपालिकाले के गर्दैछ अब भौतिक पूर्वाधार मात्रै गरेर पनि हुँदो रहेनछ भौतिक पूर्वाधारलाई उपयोग गर्नका लागि आर्थिक विकास पनि चाहिँदो रहेछ आर्थिक विकासका लागि अब पिछडिएका वर्गहरू छन् जात जातिहरू छन् समुदायहरू छ होइन र तिनीहरूलाई अगाडि बढाउनका लागि हामीले एउटै योजना के निर्धारण गर्दैछौँ भने उहाँहरूलाई सिपमूलक ज्ञान दियो भने जुन हामीले दिएको सिपमूलकबाट ज्ञानबाट उहाँहरूको भविष्यसँग गाँसियोस् र भविष्यमा केही त्यही सिपलाई बेचेर आफ्नो आय आर्जन गर्ने के बाटो होस् भन्ने हाम्रो रणनीति छ र जस अनुसार हामीले अब सिस्नुको एउटा प्रशोधन गर्ने कि अल्लोको प्रशोधन गरेर गर्ने कि मौरी पाल्ने कि अनि त्यसबाट अब कुखुरा पाल्ने कि अथवा सिलाइ कटाइ गर्ने कि अथवा विद्युतीकरणमा का लागि इलेक्ट्रिक सामानहरू निर्माण गराउन सक्ने कि अथवा कम्प्युटर ज्ञान दिएर हुनसक्छ कि होइन त्यस्तै अब बालबालिकाका लागि जस्तै विद्यालय पहुँच पुग्न नसकेका कतिपय बालबालिकाहरू छन् र उहाँहरूलाई विद्यालयसम्म पुर्याउनका लागि पनि हामीले गाउँपालिका तर्फबाट केही बजेट विनियोजन गरेका छौँ र उनीहरूलाई छात्रवृत्ति दिने उनीहरूलाई केही ड्रेसहरू दिने र
चेतनाको जो चेतनाको धारणा बढाउनका लागि पनि हामीले योजना बनाएका छौँ र महिलाको लागि लक्षित अब दलित जनजातिहरू र लक्षित वर्गहरूलाई पनि हामीले बजेट विनियोजन गरेका छौँ जसबाट सिपमूलक काम उहाँहरूले सिक्नु पर्यो र त्यही सिपबाट आफ्नो क्षमता अभिवृद्धि गरेर आफ्नो जीवनको आय आर्जनमा सहयोग पुगोस् भन्ने हाम्रो चाहना छ। अब अलिकति पर्यटकीय स्थलहरूको कुरा गर्ने हो भने डुङ्गेश्वर गाउँपालिका क्षेत्रभित्र पर्यटकीय स्थलहरू अनि ऐतिहासिक स्थल अथवा धार्मिक स्थलहरू के छन्, तिनीहरूको पर्यटनको सम्भावना चाहिँ के छ त? पर्यटनको सम्भावना हामी कहाँ थुप्रै सम्भावनाहरू, आन्तरिक पर्यटनको लागि, बाह्य पर्यटनको लागि थुप्रै सम्भावना छन्। जस्तै डुङ्गेश्वर हामीले नाम राख्यौँ, जहाँ उडान नम्बर 6 एउटा डुङ्गेलको मन्दिर छ र डुङ्गेल देवताको वासस्थान भएको हुनाले डुङ्गेश्वर नाम रह्यो, त्यही मन्दिरकै नामबाट रह्यो र त्यसै नामबाट हामीले डुङ्गेश्वर गाउँपालिका राखेका छौँ। एउटा धार्मिक पर्यटन क्षेत्र त्यो पनि छ। अर्को पर्यटन क्षेत्र उडान नम्बर 2 हामीले कृषि तथा पर्यटन क्षेत्र भनेका छौँ, जहाँ प्रशस्त मात्रामा अलैँची उत्पादन हुन्छ, सुन्तला उत्पादन हुन्छ र त्यसको गाउँको शिरमा धेरै माथि एउटा कुइया ताल भन्ने छ, जहाँ प्राकृतिक एउटा ताल छ र त्यो ताल हेर्नका लागि जिल्लाबाट धेरै मान्छे त्यहाँ जानुहुन्छ र अहिले बाटोको पहुँच त्यहाँ पुगिसकेको छैन। सायद आगामी दिनमा हामीले त्यहाँ बाटो पुर्याउने योजना छ र एउटा त्यसलाई गुरु योजना बनाएर अलिक त्यो ताललाई व्यवस्थित गर्न सक्यौँ भने अनि पर्यटन व्यवसाय पनि राम्रो छ। र अर्को साँच्चै दैलेख आफैमा एउटा मानव जातिको उद्गम स्थान पनि हो, जहाँ हामी अहिलेको गाउँपालिका छ पराजुल र त्यो पराजुलीहरूको वासस्थान भनेर चिनिन्छ, तर अहिले त पराजुलीहरू कोही हुनुहुँदैन। त्यहाँ नजिक एउटा कोठाफेर छ जहाँ 250 घरहरू, करिब 200 घरहरूको भग्नावशेष छ। त्यो के भनिन्छ भन्दाखेरि पहिले मानव जातिहरूको विकास क्रममा सायद त्यो ठाउँमा मान्छेहरू बसेका थिए थुम्कोमा, र त्यसलाई त्यो नजिकको 8 हामीले बाटो पुर्याएका छौँ र त्यसलाई हामीले 150 मिटर अलिकति पथमार्ग माथि पुर्याइदिने हो भने त्यो टापुमा जान सक्छ। र अब हाम्रो उत्तरतिर पश्चिम दक्षिणतिर भएको एउटा लोहरे खोलाले बेडेको छ भने उत्तरतिर पराजुली खोलाले लपेटेको छ र त्यहाँभित्र अब पर्यटन क्षेत्रको व्यवसाय हुनसक्छ र करिब 22-23% जति हाम्रो गाउँपालिकामा जनजातिहरूको बस्ती छ र त्यो जनजातिका बस्तीहरूलाई हामीले अलिकति विकास गर्न सक्यौँ भने अब उहाँहरूको आर्थिक जीविकोपार्जनका लागि र होमस्टे पनि गर्न सक्छौँ र यो राजमार्गको पुष्पमा पनि पर्छ। जस्तै उडान नम्बर 6 र उडान नम्बर 1 हाम्रो राजमार्गै पर्छ, दैलेख जाने, सदरमुकाम जाने बाटो। अब ती जनजाति समुदायलाई हामीले आर्थिक जीवनलाई सुदृढी गर्नका लागि होमस्टे सञ्चालन गऱ्यो भने उहाँहरूको आर्थिक सुदृढीकरण पनि हुनसक्छ। पक्कै पनि थुप्रै सम्भावना र पर्यटकीय स्थलहरू पनि धेरै रहेछन्। यो डुङ्गेश्वर गाउँपालिकाको अझ थप कुरा गर्न मन लागेको थियो तर हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। अन्त्यमा सम्पूर्ण दर्शकवृन्द, खास गरी डुङ्गेश्वर गाउँपालिकाका स्थानीय जनताहरूलाई कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ छोटोमा? र हाम्रो अब समय एकदमै छोटो छ, हामीले काम गर्दा गर्दै अब 1.5-2 वर्ष पुग्न लागिसक्यो र थुप्रै सम्भावनाहरू छन्। तर हामी म त के भन्छु भन्दाखेरि सबभन्दा पहिले नेपालमा शान्ति प्राप्त भएको छ, यसलाई स्थिरताका रूपमा अगाडि बढ्यौँ भने, हातेमालो गऱ्यौँ भने पक्कै पनि डुङ्गेश्वर गाउँपालिकामा रहेका थुप्रै सम्भावनाहरूलाई हामीले अब एउटा सम्भावनाकै रूपमा, लक्ष्यका रूपमा हामी पुग्न सक्छौँ र सबैलाई धैर्य गरेर र कहीँ केही कमजोरीहरू भएको छ भने त्यसलाई सच्याएर अगाडि बढ्ने र सबैलाई डुङ्गेश्वर गाउँपालिकाको बृहत्तर विकासका निमित्त हातेमालो गर्नका लागि पनि आग्रह गर्छु। र थुप्रै सम्भावनाहरू पनि छन् र चुनौतीहरू पनि छन्
एकैचोटि अब काम गर्दा गर्दै पनि विभिन्न कारणले विभिन्न परिस्थितिले पनि गर्न सकिँदो रहेनछ तर असम्भवलाई हामीले सम्भवका रूपमा परिणत गर्दैछौँ हस् यहाँको महत्त्वपूर्ण समय अनि विचार राखिदिनु भयो यहाँसम्म आइदिनु भयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद अब टिभी टुडेले पनि मलाई यहाँसम्म ल्याएर अब एउटा डुङ्गेश्वर गाउँपालिकाभित्र भए गरेका गतिविधिहरूको बारेमा सम्प्रेषण गर्ने एउटा अवसर दियो यसको लागि धन्यवाद दर्शकवृन्द आज कार्यक्रम विकासका लागि बहसमा हामीले दैलेख जिल्लामा अवस्थित डुङ्गेश्वर गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर यसै गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्लसँग विशेष कुराकानी गर्यौँ यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमा आज हामी बिदा हुन चाहन्छौँ हवस् त नमस्कार